अनि भारतबाट बिहे गरेर आउनेलाई हामी भारतीय चेली भन्न पनि नपाउने र हामी वैवाहिक अंगीकृत त्यतिकै त आएका छैनौ नि बाबा विवाह गरेर बाजा गाजाका साथमा आएका छौँ हो नेपाल नेपालीले लिएर आएको हो र यो मेरो घर हो नेपाली बुहारी भएर आउनुभयो हामी आउनुभएको होइन चेली त आखिरमा उतैको हो नि हाम्रो एउटा भाषामा भनाइ छ हाम्रो भाषामा के भनाइ छ भनेपछि न माइतको कुकुर पनि प्यारो जति ससुराली घरमा जति माया प्रेमले राखे पनि यदि माइती घरको केही एउटा माइती जिल्लाको माइती गाउँको माइती मेरो आफ्नो परिवारको केही नराम्रो शब्द भने भनेपछि हड्डीको यो घुँडाको चोट जस्तै पीडा लाग्छ त्यस्तै गरी उहाँलाई पीडा बोध भएको हुनुपर्छ त्यो हिन्दी हामीले हाम्रो राजनीति गर्ने हाम्रो त्यही हिन्दी भाषा म नेपाली पनि बोल्छु त्यही हिन्दी भाषाले आज मधेसमा यति ठुलो आन्दोलन भएको छ यति ठुलो विद्रोह हामीले 46 सालदेखि हिन्दीमा भाषण गरिकन जनतालाई जगाएका छौँ अनि कसरी हिन्दी नेपालको भाषा हो नेपालको राष्ट्रिय भाषा के हो कि त भन्न सक्नु पर्यो इन्डिया हो नेपालको भाषा नेपालमा बोलिने नेपाली राष्ट्रिय भाषा हो हामीले म तपाईँसँग बोलिराखेको छु यो हो राष्ट्रिय भाषा उहाँले बोल्न पाउनुहुन्छ उहाँ जुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशमा बोलिने भाषा मैथिली भाषा बोल्न पाउनुहुन्छ भोजपुरी भाषा बोल्न पाउनुहुन्छ त्यो भाषा बोल्न पाउनुपर्छ उहाँले चिनियाहरूले उनलाई जिताउनको लागि भारतीय रुपियाँ बाँडेका छन् यस गो एन्ड भेरिफाई इट त्यसैले उहाँ चिनको इसारामा बोलिराख्नु भएको छ भने मैले पनि त शङ्का गर्ने ठाउँ भयो नि त गलत कुरा मैले प्रत्यक्ष निर्वाचित संसदै होइन म समानुपातिक संसद हो उहाँले गलत कुरा गर्नुभयो इन्डियामा भारू पैसा चाइनामा भारू पैसा चल्छ भारतीय चेली हो अनि दादागिरी गरिराख्नु भएको छ मेरो रगत उम्लेर आउँछ यो त हेट स्पिच हो यो त हेट स्पिच हो अब त मेरो मात्र होइन हाम्रो पौने तिन करोड जनताको अहिले रगत उम्लिराखेको छ त्यो भाषा शब्द अहिले पनि आज पनि सुन्नुभयो सदनभित्र कुनै पनि हालतमा हाम्रो भूमि फिर्ता हुँदैन उनीहरू कसरी भनिराख्नु भएको छ ठोकुवाको साथ उनीहरू कुनैबाट परिचालित नभइकन यस्तो भाषा बोल्न सक्दैनथे यदि नेपालप्रति माया छ भने नेपालको नुन खाने अनि अरू देशको गुणगान गाउने नेपालको हिन्दीसँगको सम्बन्ध के हो तपाईँ पुरानो लिच्छवी कालमा जानुहोस् हामी राजा महाराजाको कालदेखि हामी देख्दै आइराखेका छौँ हाम्रो यो उमेरसम्म आइरहँदाखेरि हाम्रो कतिवटा प्रधानमन्त्रीहरू चेन्ज भए तर यो राष्ट्रियताको सवालमा कसैले बोल्न सकेको थियो म सबैलाई क्वेसन गर्न चाहन्छु बोल्न सकेको थियो बियाधुराको बारेमा पटक पटक भनिएको छ कि प्रधानमन्त्रीजीले पनि भन्नुभयो भूषण दाहालजीसँगको इन्टरभ्यूमा मैले आजसम्म लिम्प्याधुरा नेपालको नक्सामा देखा होइन त्यसै गरी चाहिँ तपाईँको भूमि मन्त्री पनि पद्मा आर्यालजीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर भन्नुभयो लिम्प्याधुरासहितको नेपालको नक्सा देखेको छैन हामीले देखेका छैनौँ अचानक यो कहाँबाट नक्सा आयो मेची से महाकाली तक मधेसको जोड्ने का सिर्फ दो चिज हमको मिला है क्या धोती और हिन्दी अनि तपाईँ हेर्नुहोस् त सबभन्दा बढी आक्रमण मधेसीलाई धोती र हिन्दीले नै गर्दा हुन्छ यदि तपाईँ आक्रमणको शब्द खोज्नुहुन्छ भने धोती र हिन्दी यो किनभने धोती र हिन्दी मधेसको ताकतको पहिचान हो हामी मधेसी होइन हामी थारू हो नेपालका आदिवासी धरतीपुत्र हामी थारू हो आदिम कालदेखि बसोबास गर्ने यदि एकछिनको लागि म कुरा गर्छु सबैतिर बिर्सेर यदि यो देशमा ठुलो महामारी आयो तराईमा मात्रै इन्डियाबाट आएका इन्डिया भाग्छ तिनीहरूको माइती होला कोही मामाओली होला कोही के होला तर पहाडबाट तराईमा झरेका आफ्नो पहाडको ठपथालोमा जान्छ तर हामी थारू मर्छौँ र बाँच्छौँ भनेपछि त्यही भूमिमा मर्छौँ र बाँच्छौँ त्यसको म विरोध गर्छु म गर्छु संविधानमा सूचीकृत भएका 125 जाति समुदायको भाषा जुनसुकै भाषा बोल्नुहोस् तर संविधानमा व्यवस्था नभएको शब्दहरू हामीलाई मान्ने छैन म त कहिले 65 सालदेखि हिन्दीमा बोलिरहेको छु उसले बाटो खन्दाखेरि हामीसँग कुनै संवाद छलफल नगर्ने अनि हाम्रो भूमिमा बाटो बनाउँदाखेरि हामी नक्सा निकाल्दाखेरि हामी आफ्नो भूमि हो भनेर नक्सा निकाल्दाखेरि उसले चाहिँ उनीहरूसँग सोध्नुपर्ने मैले यो विषयमा बोलेको थिएँ तर लिपुलेको कुरा गर्दाखेरि के देख्यो भने
त्यो जग्गा किन नेपालको लागि अचानक महत्त्वपूर्ण भयो? म्यानेजर लक्ष्मी बेलमा स्वागत छ। धन्यवाद, नमस्कार। आराम छु। एकदम चर्चा रहनु भयो तपाईँले दुई चार एक हप्तादेखि, आज पनि तपाईँसँग सम्बन्धित धेरै चर्चा परिचय भयो संसदभित्र, के भन्नुहुन्छ? राष्ट्र र राष्ट्रियताको विषयमा म आफ्नो अडानमा छु। यो राष्ट्रको लागि गर्नु छ, हामी यो ठाउँमा पुगेका छौँ भनेपछि केही गरेरै मर्नु छ। मर्नुभन्दा पहिले हामी कहिले नमर्ने गरी काम गर्नु पर्नेछ, होइन? हामी सदियोंदेखि तराईका भूभाग, जति पनि हाम्रो भूभागहरू छन् त्यसलाई बचाउने भनेको त्यही तराईवासी हामी थारू समूह कम्युनिटी, र अहिले राष्ट्रियताको सवालमा हाम्रो लिपुलेख, हामी लिपुलेख, लिपियाधुरा अनि कालापानी, त्यसलाई हामी जो महत्त्वपूर्ण विषय हामी ठानेका छौँ। र हाम्रो भूभागहरू त लगभग 71 स्थानहरूमा कब्जा गरेर अतिक्रमण गरेर अहिले पनि भन्नुहुन्छ भनेपछि, मैले भन्न खोजेको विषय के थियो भने, एउटा नेपालको नुन खाने अनि अरू देशको गुणगान गाउने, हामी त नेपालको नागरिक हो भनेपछि नेपालमाथि खतरा आइपऱ्यो भनेपछि पार्टीभन्दा माथि उठेर बोल्नुपर्छ कि पर्दैन? यतातिर हामीले सबै संसदको ध्यान जानु पर्थ्यो कि पर्दैन थियो? भन्न खोजेको त्यहाँ हो। अब त्यसमा तपाईँहरू स्वयं देखिराख्नुपर्छ, मैले नाम किटान कसैको गर्दैन, स्वयं देखिराख्नु भएको छ। मैले नाम पनि कसैको लिएको थिएन, सदनभित्र बोल्दाखेरि 19 गतेको कुरा मैले नाम पनि लिएको थिएन। तर मैले जुन कुरा केही मान्यहरूजीले बोल्नुभयो कि लिपियाधुराको जुन बाटो खनिएको सन्दर्भमा, अनि हाम्रो देशले आफ्नो भूमि पनि आफ्नो भन्न नपाउने, अरूसँग सोध्नुपर्ने, मैले यो सन्दर्भमा जोडेको थिएँ। र जुन देशको हो, जुन जिल्लाको हो, त्यहाँको त चेलीको नामबाट चिनिन्छ नि। मेरो थारू समुदायमा म देउखुरीबाट बिहे गरेर म दाङ गएँ भने देउखुनिया भन्छ, म कैलालीबाट बिहे गरेँ भने देउखुरीमा आएँ भने म कैलरिनिया भन्छ, अनि भारतबाट बिहे गरेर आउनेलाई हामी भारतीय चेली भन्न पनि नपाउने। यही कुरामा चाहिँ तपाईँलाई धेरै विरोध भयो। त्यसमा विरोध गर्नु कुनै ऊ नै छैन, म आफ्नो भाषा शैलीमा बोलेको छु, कुनै विरोध गर्ने छ? संविधानले व्यवस्था गरेको छ, मेरो मातृभाषामा मैले बोल्न पाउनुपर्छ, तर हिन्दी भाषामा संविधानमा सूचीकृत समेत छैन, तर उहाँहरूले बोलिराखेका छन्। सरिता गिरीसँग बोलेका थिएँ, उहाँले कहिले पनि हिन्दी भाषा छोड्दिनँ, म हिन्दी भाषा त हाम्रो साँच्चै नै राष्ट्रिय भाषा नै भन्नुहुन्छ। नेपालको राष्ट्रिय भाषा के हो? कि त भन्न सक्नु पऱ्यो इन्डिया हो, नेपालको भाषा नेपालमा बोलिने नेपाली राष्ट्रिय भाषा हो, हामीले म तपाईँसँग बोलिराखेको छु, यो हो राष्ट्रिय भाषा। उहाँले बोल्न पाउनुहुन्छ, उहाँ जुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशमा बोलिने भाषा, मैथिली भाषा बोल्न पाउनुहुन्छ, भोजपुरी भाषा बोल्न पाउनुहुन्छ, त्यो भाषा बोल्न पाउनुपर्छ उहाँले। हिन्दी बोलेको बोले हुनुहुन्छ नि त उहाँ, तर उहाँको कसैले प्रतिवाद गर्न सकेन, त्यसको म विरोध गर्छु, म गर्छु। संविधानमा सूचीकृत भएका 125 जाति समुदायको भाषा, जुनसुकै भाषा बोल्नुहोस्, तर संविधानमा व्यवस्था नभएको शब्दहरू हामीलाई मान्ने छैन, यो विषयमा मैले भन्न चाहन्छु। तपाईँको पनि उहाँले विरोध गर्नु भएको छ नि त, तपाईँ गरोस् गर्न, उहाँको नैसर्गिक अधिकार होला। निकाल्ने समेत कुरा आयो तपाईँलाई, कसरी निकाल्छ? मैले मेरो म एउटा व्यक्तिको विरोध गरेको होइन, मैले व्यक्तिको विरोध गरेको होइन, उहाँहरूले गरेको, उहाँहरूको भाषाको विरोध गरेको हो। उहाँहरूले जुन शब्द हाम्रो राष्ट्रघात, हाम्रो राष्ट्रियतामाथि, हाम्रो नेपालको सार्वभौमसत्तामाथि, अखण्डतामाथि उनीहरूले खण्डन गर्न मिल्ने, उनीहरूले प्रतिवाद गर्न मिल्ने, आफ्नो देशको जसको दुध चुसेर अहिलेसम्म बसिराख्नु भएको छ, अनि उसैको विरुद्धमा बोलेपछि हामी उसको प्रतिवाद गर्न पनि नपाउने? झैँ बिहे गरेर म बेहुली भएर नेपाली बुहारी भएर आएको मान्छे हो, मलाई किन यसो भन्ने भन्नु? नेपाली बुहारी भएर आउनुभयो, हामी आउनु भएको होइन, चेली त आखिरमा उतैको हो नि। हाम्रो एउटा भाषामा भनाइ छ, हाम्रो भाषामा के भनाइ छ भनेपछि, न माइतको कुकुर पनि प्यारो, जति ससुराली घरमा जति माया प्रेमले राखे पनि, यदि माइती घरको केही एउटा माइती जिल्लाको माइती गाउँको माइती मेरो आफ्नो परिवारको केही नराम्रो शब्द भने पछि हड्डीको यो घुँडाको चोट जस्तै पीडा लाग्छ,
त्यस्तै गरी उहाँलाई पीडा बोध भएको हुनुपर्छ भन्ने जस्तो मलाई लागिराखेको छ। उहाँहरुको भनाई ती हिन्दी भाषा अनि राष्ट्रियताका बारेमा उहाँले बोलेका कुरा सुन्दा तपाईको रगत उम्लिन्छ हैन? अब त मेरो मात्र हैन, मेरो मात्र हैन, हाम्रो पौने तीन करोड जनताको अहिले रगत उम्लिराखेको छ। त्यो भाषा शब्द अहिले पनि आज पनि सुन्नुभयो सदनभित्र, कुनै पनि हालतमा हाम्रो भूमि फिर्ता हुँदैन उनीहरू कसरी भनिराख्नु भएको छ ठोकुवाको साथ। उनीहरू कुनैबाट परिचालित नभइकन यस्तो भाषा बोल्न सक्दैनथे। यदि नेपालप्रति माया छ भने प्लिज म तपाईँको यो सुनौलो मिडियाबाट, सुनौलो नेपाल मिडियाबाट मैले अनुरोध गर्न चाहन्छु, आफूमाथि यदि राष्ट्रियता छ भने, राष्ट्रको माया छ भनेपछि राष्ट्रप्रति माया गर्नुहोस्। जनताले हामीलाई आफ्नो देशको विरोध गर्नलाई पठाएका होइनन्, देशमाथि आइराखेको जुन विपदहरूको लागि सङ्घर्ष गर्नलाई हामीलाई पठाएको छ। आज हामी जसको कन्धामा टेकेर यहाँ सदनमा आएका छौँ, त्यो जनताहरू बर्डरमा लडिराखेका छन्, आफ्नो बर्डर, आफ्नो माटो, आफ्नो भूमिको रक्षा गरिराखेका छन्, अनि तिनीहरूको मुटुमा ठेस पुग्ने किसिमको अभिव्यक्ति गरिदिँदाखेरि तिनीहरूको मन कस्तो होला ल भन्नुहोस् तपाईँ आफै। तपाईँले यसो राष्ट्रियता गर्दा उहाँले पनि तपाईँलाई आरोप लगाउनु भने चुनावमा तपाईँले चाइनाको सपोर्ट लिएर जित्नु भएको गलत कुरा। मैले प्रत्यक्ष निर्वाचित सांसदै होइन, म समानुपातिक सांसद हो। उहाँले गलत कुरा गर्नुभयो। इन्डियामा भारू पैसा, चाइनामा भारू पैसा चल्छ? तपाईँ आफै आकलन गर्नु, फिजाएर चाइनाको सपोर्टमा चल्नु भयो, उहाँ गलत कुरा। न म के भन्छ, प्रत्यक्ष निर्वाचित सांसद हो, मलाई पार्टीले ल्याएको व्यक्ति हो, म इलेक्टेड होइन, म सिलेक्टेड व्यक्ति हो, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि म पार्टीको मेरो सिद्धान्त, पार्टीको सिद्धान्त, पार्टीको निर्देशन अनुसार, पार्टीले जुन र मेरो राष्ट्रियताको विषयमा आज हामी सोध्यौँदेखि, हामी राजा महाराजाको कालदेखि हामी देख्दै आइराखेका छौँ। हाम्रो यो उमेरसम्म आइरहँदाखेरि, हाम्रो कतिवटा प्रधानमन्त्रीहरू चेन्ज भए, तर यो राष्ट्रियताको सवालमा कसैले बोल्न सकेको थियो? बोल्न सकेको थियो? म सबैलाई क्वेसन गर्न चाहन्छु, बोल्न सकेको थियो? त्यस कारणले मैले के भन्न चाहन्छु भनेपछि, राष्ट्रियताको सवालमा हामी एउटा सपुत जन्माएका छौँ, मेरो देशले एउटा सपुत जन्माएको छ, हामी उहाँलाई सबैजनाले हातेमालो गरेर हामीले आरोप लगाउनु नि त, त्यस्ता यस्ता कुरा लगाउन दिनुहोस्, रपोर्ट आउँछ, मेरो के प्रमाण छ, प्रमाण देखाउनुहोस्। मैले मेरो सदनमा 19 गतेको सदनमा उहाँको मैले नामै इङ्कित गरेको छैन, हेर्नुहोस्, रेकर्ड हेर्न सक्नुहुन्छ, उहाँ आफै तर्सिनु भएको छ। मैले कसैको नाम इङ्कित गरेको छैन, तपाईँहरू मेरो रेकर्ड सुन्न सक्नुहुन्छ। मैले बाहिर त ओ गङ्गा मान्यज्यू, ओ सरिता मान्यज्यू, ओ अमृता मान्यज्यू भनेर त बोलाउन सकिन्छ नि, बाहिर नाम लिँदा। सदनभित्र मैले कसैको कुनै पनि चेलीको, कुनै पनि संसदको नाम अङ्कित गरेको छैन। राष्ट्रियताका कुरा गर्ने क्रममा तपाईँले किन उहाँलाई भारतीय ट्याग लाउँदै हुन्छ त? जबकि तपाईँको यस्तो शब्द त हामीले, जबकि भारतले, भारतसँग हाम्रो अहिले सम्बन्ध अलिकति भूमि सम्बन्धी विवाद छ नि, उसले बाटो खन्दाखेरि हामीसँग कुनै संवाद छलफल नगर्ने, अनि हाम्रो भूमिमा बाटो बनाउँदाखेरि हामी नक्सा निकाल्दाखेरि, हामी आफ्नो भूमि हो भनेर नक्सा निकाल्दाखेरि उसले चाहिँ उनीहरूसँग सोध्नुपर्ने? मैले यो विषयमा बोलेको थिएँ। र अर्को कुरा, मैले आफ्नो भूमिको विषयमा बोल्छु, मेरो भूमि अस्ति भर्खरै एकजना सांसदज्यूले बोल्नु भएको थियो, मेरो इन्डियाको 1 इन्च जमिन इन्डियाले नेपालको भूमि मिचेको छैन, बरु नेपालीहरूले भारतको भूमि मिचेको छ भन्ने सन्दर्भलाई पनि म जोड्न चाहन्छु। यदि मिचेको छैन भने किन बर्डरमा पोर सप्तरीमा घाइते भएको तपाईँहरूको मिडियाबाट हामी सुन्यौँ, सप्तरीको टिलाठीमा मान्छे घाइतेसम्म भए, यदि नमिचेको भए किन तिनीहरू लड्न, कसैलाई लड्ने रहर हुन्छ? त्यो त बाध्यता हुन्छ नि, बाध्यता सिर्जना हुन्छ। अनि त्यस्ता संसदहरू, देशका एउटा यस्तो राज्यको एउटा मूल कानुन बनाउने ठाउँका संसदहरू त्यस्तो बोल्नु भनेको मलाई एकदम उदेक लाग्छ। हेर्नुहोस्, कहिले काहीँ त मलाई रुने मन लाग्छ, हाम्रो देशका कस्ता नेताहरू छन् आफ्नै देशको विरुद्धमा। जब यहाँ सुन्नुहोस्, जब देशमा सङ्कट पैदा हुन्छ, तब अन्तर्राष्ट्रिय ठुला नेताहरू सलबलाउन थाल्छन्, त्यतिखेर हाम्रो राष्ट्र एकदम, हाम्रो नेपाल राष्ट्र तिनीहरू सलबलाउँछन्, हाम्रो देश खलबलाउँछ। हेर्नुहोस्, अहिले कोरोना महामारीबाट हाम्रो देश मात्रै होइन विश्व आक्रान्त छ, तर मेरो देश
दुईटा चिजबाट आक्रान्त छ। एउटा राष्ट्रियता कसरी जोगाउँ, राष्ट्र कसरी जोगाउँ, एउटा COVID-19 त महामारीको रूपमा छँदैछ, तर आज संसदहरु जस्तो सबैजना संसद पार्टी भन्दा माथि उठेर राष्ट्रको रक्षा गर्ने दायित्व हो कि होइन, हो कि होइन? यतातिर हामीले सबैजना अहिले हेर्नुस् दुनियाँ कसैले के कसैले के कसैले के यसलाई संविधान संशोधन गर्नलाई त्यसलाई अलमलमा पार्नको लागि त्यस्तो गर्ने होइन के मा तपाईँ लगायत सरिता गिरी उहाँ जस्तै अरू दुईजना संसदहरू तराईतिरकै हुनुहुन्छ एउटै जस्तै समुदाय मिल्ने किन यसरी समुदाय मिलेको होइन समुदाय होइन समुदाय तपाईँ जोड्दै नजोड्नुहोस् हामी मधेसी होइन हामी थारू हो नेपालका आदिवासी धरती पुत्र हामी थारू हो आदिम कालदेखि बसोबास गर्ने यदि एकछिनको लागि म कुरा गर्छु सबैतिर बिर्सेर यदि यो देशमा ठुलो महामारी आयो तराईमा मात्रै इन्डियाबाट आएका इन्डिया भाग्छ तिनीहरूको माइटी होला कोही मामाओली होला कोही के होला तर पहाडबाट तराईमा झरेका आफ्नो पहाडको ठपथालोमा जान्छ तर हामी थारू मर्छौँ र बाँच्छौँ भनेपछि त्यही भूमिमा मर्छौँ र बाँच्छौँ त्यसकारण मैले के भन्न चाहन्छु त्यो मधेसी मूलसँग हामीलाई दान्ने काम संस्कार मिल्दैन त मिल्दैन कुनै संस्कार मिल्दैन भाषा मिल्दैन संस्कृति मिल्दैन त्यसकारण म मिडिया मार्फत भन्न चाहन्छु हाम्रो तिनीहरू समुदाय मिल्दैन म विरोध गरेको छैन म एउटा उहाँको जुन कटाक्ष भयो नि त अब मैले उहाँको विरोध गरेको होइन तपाईँहरू अनर्थ नलिनुहोस् त्यो मैले उहाँको दिएको अभिव्यक्तिको विरोध गरेको हो म व्यक्तिको विरोध गरेको म हिन्दी भाषा छोड्दिनँ तपाईँ चाहिँ छोड भन्नुहुन्छ के भन्नुहुन्छ मैले होइन यो भोलिको दिन बिस्तारै हेर्दै जाउँ के हुन्छ त्यो समय र वक्तले बताउँछ हजुरलाई सुनेपमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छु COVID-19 एकदम महामारी भइरहेको छ नेपालमा यस्तो आएको छ अब हजुरहरू बोलिराख्नुहुन्छ हजुर चर्चा पनि हुनुहुन्छ के भन्नुहुन्छ यो विषयमा चाहिँ अलिकति भन्दाखेरि COVID-19 अब वास्तवमा यो एउटा ठुलो आपदा हो र राज्यले जे गर्न गरिरहेछ त्यसको बारेमा म अहिले केही भन्दिनँ 10 अरब खर्च भयो त्यो वास्तवमा ग्रास रुटमा स्थानीय निकाय का मानिसहरू लडिरहेछन् है जुझिरहेछन् होइन यो 10 अरब सङ्घीय सरकारले नै खर्च गरेको एकदमै गलत भएको छ होइन यसमा हुँदैन थियो होइन 7 अरब 7 वटा प्रदेशलाई दिएको भए आज यस्तो अवस्था हुँदैन थियो किनभने जो जनताको नजिक छ पैसा उसको हातमा हुनु पर्यो होइन र यो 10 अरब यहाँबाट देखा खर्च गरेको भनिरहेछन् र त्यो ग्रास रुटमा त्यस्तो अवस्था देखा परिरहेको छैन क्वारेन्टाइनहरूको हालत एकदमै खराब छ र त्यहीँबाट पनि चाहिँ तपाईँको रोग चाहिँ बढिरहेछ त्यसैले गर्दा यो जुन ढङ्गले यो COVID-19 जुन महामारीको व्यवस्थापन जुन सरकारले गरेको छ त्यो सङ्घीयताको विपरीत भावना र मेथडले गरेका हो यो पैसा 7 अरब यदि प्रत्येक प्रदेशमा गएको भए हुन्थ्यो र 3 अरब चाहिँ केन्द्रले आफ्नो आवश्यकता अनुसार चाहिँ खर्च गरे हुन्थ्यो हो कि न र दोस्रो कुरा के हो भने अब बजेट पनि आयो अब बजेटमा फेरि के भनिएको छ भने अब सरुवा रोगको लागि चाहिँ 300 शैयाको अस्पताल चाहिँ काठमाडौँमा बनाउने यो पनि गलत सोच हो अब यो एपिडेमिकहरू आइराख्छन् जो जति पनि चाहिँ तपाईँको वातावरणविद स्वास्थ्यविदहरू भनि हजुर हो 7 वटा प्रदेशमा बनाऊ सरुवा रोगको विशेष अस्पताल मेरो भनाइ त्यो हो काठमाडौँमा किन ल्याउने काठमाडौँ त्यहाँबाट त्यो हुम्ला जुम्लाको मानिस र वीरगन्जको मानिस र सिरास सप्तरीको मानिस झापाको मानिस किन यहाँ आउने त्यसैले यो 7 वटा हामी यो सरुवा रोगको लागि 7 वटा अस्पताल चाहिँ प्रदेशमा बनाऊ त्यो हो मेरो भनाइ अनि त्यसले गर्दा चाहिँ जनताको पहुँच पनि हुन्छ क्या जनताको पहुँच स्वास्थ्य सुविधामा सजिलो ढङ्गले जनताको पहुँच हुन्छ त्यसले गर्दा यसमा पर्सेप्सन जुन छ अप्रोच जुन छ त्यो संहिता अनुकूल चाहिँ छैन जस्तो लाग्छ यो कालापानीले पुलेको विषयमा एकदम चर्चा रहनु भयो हजुरको भनाइले लिएर अब अझै पनि स्पष्टीकरण मागिरहेको छन् मान्छेहरूले के भन्नुहुन्छ होइन कसले स्पष्टीकरण माग्या हो कसैले स्पष्टीकरण माग्या छैन होइन जनताले के यो मिडियामा मैले त्यो दिन संसदमा 65 पन्नाको त्यो नीति र कार्यक्रमको भाषणमा मैले 7 मिनटमा जुन संशोधनहरू लगभग 20 वटा संशोधन हामीले दर्ता गराएका थियौँ मैले र लक्ष्मणलाल कर्णजीले मिलेर अनि 7 मिनटमा बोल्नु पर्दा अलिक छिटो स्पिडमा भने है हिन्दी अनि छिटो स्पिड अनि मानिस आत्तिए नम्बर 1 जुन विरोधीहरू आत्तिए ओके मानिसके
धेरै धेरै जनाले मन पनि पराएका छन्। र दोस्रो कुरा मैले चाहिँ के भनेको छु भने चीन र भारत दुवैसँग कम्तीमा एकचोटि आधिकारिक वार्ता गर्नुपर्छ, किनभने जब तपाईँ नक्सा परिवर्तन गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको छिमेकी मुलुकहरूलाई पनि प्रभावित गर्न गइराख्या छ, हो कि न? र यसमा एउटा एउटा सभ्य समाजको एउटा सभ्य राज्यको यो दायित्व बन्छ कि कम्तीमा एकचोटि टेबल टक गरौँ, होइन? अनि टेबल टक गरिसके पश्चात अनि त्यसपछि प्रत्येक राष्ट्र आफ्नो निर्णय लिन त स्वतन्त्र हो नि, तर यदि सभ्य समाजमा एउटा अन्तर्राष्ट्रिय चाहिँ तपाईँ सम्बन्धमा बाँच्नु भएको छ भने विश्व राजनीतिको मञ्चमा बाँच्नु भएको छ भने तपाईँ कूटनीतिक मर्यादा पनि त पालना गर्नुपर्छ। मैले संवाद भारत र चीन दुवैसँग संवाद गरौँ भनेको, अनि त्यो अचानक मलाई लाग्छ साँझ साँझमा मिडियाले एकदम प्रायोजित ढङ्गले केही मीडिया जुन नेकपा नजदिकका जुन यस अनि तपाईँ हेर्नुहोस् न तपाईँ जति पनि त्यो मिडिया छ के भनिरहेछ भने भारतसँग सोधेर अनि नक्सा बनाउनु भनेको सरिता गिरी भनेर मैले भारतसँग सोधेर नक्सा बनाउन भनेकै होइन, त्यो त उनीहरूले आफ्नो शब्द मेरो मुखमा हालिकन मलाई चाहिँ पछाडि धकेले गलत शब्दको प्रयोग गरिकन अनि एउटा हाहाकार मचाए। हजुरले हिन्दी भाषण गर्नु नै गलत भनेर म त कहिले 65 सालदेखि हिन्दीमा बोलिरहेको छु, कसरी त्यो एकदम गलत हो। मैले आज पनि भने थिएँ राष्ट्रियता भनेको के हो, नेपालको हिन्दीसँगको सम्बन्ध के हो। तपाईँ पुरानो लिच्छवी कालमा जानुहोस्, जसरी हिन्दी भाषाको विकास यो दक्षिण एसियामा भएको छ, लिच्छवी कालमा कुन भाषा बोलिन्थ्यो तपाईँ हेर्नुहोस् त। तपाईँ त्यसपछि मल्लकाल हेर्नुहोस् है, के यहाँ हिन्दी थिएन? जम्मै चाहिँ तपाईँको हिन्दीको र आधुनिक कालमै पनि आउँदाखेरि जब 2007 सालको क्रान्ति भयो त्यो बेलामा त हिन्दीको पढाइ हुन्थ्यो त मधेसका सबै जिल्लामा। र बिपी कोइराला नेपाली कङ्ग्रेसले का भनेका हुन् कि नेपालको दुईवटा भाषा राष्ट्रिय भाषा राष्ट्रभाषा हुनुपर्छ, एउटा नेपाली र एउटा हिन्दी। र हिन्दीको विरुद्धमा त जब राजा महेन्द्र आए र उनले हिन्दीमा प्रतिबन्ध लगाए र मधेसी विरुद्ध खने अनि त्यो त्यो महेन्द्रवादको जुन छ नि त्यो बोकिराखेको छ नेपाल कम्युनिस्ट पार्टी, र अनि हिन्दी होइन हिन्दी नेपाल यो राजा हटाइयो भन्छन् हो, अनि राजा हटाइयो ठिक छ ओके, अनि राजाले गरेको सबै गलत काम चाहिँ यथावत राख्ने भन्दाखेरि गणतन्त्रको मतलब के? राजा हटाइयो, राजाले गरेको गलत काम त्यो हटाउने कि नहटाउने? राजा महेन्द्रले हिन्दी प्रतिबन्धित गरे हुन् आफ्नो हातमा सत्ता लिए, अनि हामी कहाँ हिन्दी कहाँको भाषा हो? हिन्दी नेपालको भाषा हो, नेपाली बोल्नुहुन्छ हिन्दी नै बोल नेपाली नै बोल्दै हुन्थ्यो नि त भन्छ नि तपाईँ। हो सुन्नुहोस् तपाईँ सही कुरा उठाउनु भयो, म नेपाल सद्भावना पार्टीको क्याडर रहेको छु र मेरा गुरु स्वर्गीय आदरणीय गजेन्द्र नारायण सिंह हामी दुईवटा कुरा उहाँले भन्नुभएको छ, म उहाँ भन्नुहुन्थ्यो मेची से महाकाली तक मधेश को जोड़ने का सिर्फ दो चीज हमको मिला है, क्या? धोती और हिंदी। अनि तपाई हेर्नुस् त सबभन्दा बढी आक्रमण मधेसीलाई धोती र हिन्दीले नै गर्दा हुन्छ। यदि तपाई आक्रमणको शब्द खोज्नुहुन्छ भने धोती र हिन्दी, यो किन? किनभने धोती र हिन्दी मधेसको ताकतको पहिचान हो, जुन कुराले पुरा मधेसलाई युनाइट गरिराख्या छ त्यो कुरामाथि त आक्रमण हुन्छ नि त, अनि धोती र हिन्दी भनेर गाली गर्छन्। त्यो हिन्दी हामीले हाम्रो राजनीति गर्ने हाम्रो त्यही हिन्दी भाषा, म नेपाली पनि बोल्छु, त्यही हिन्दी भाषाले आज मधेसमा यति ठुलो आन्दोलन भएको छ, यति ठुलो विद्रोह। हामीले 46 सालदेखि हिन्दीमा भाषण गरिकन जनतालाई जगाएका छौँ, अनि कसरी हिन्दी नेपालको भाषा हो? बिपी कोइरालाको नाम लिनुभयो, अब हजुर र बिपीकी नातिनी मनिषा कति कम्पेयर गरे अस्ति मान्छेले राष्ट्रियताका कुरा, हामीलाई हेर्नुहोस् त इन्डिया कति विरोध भयो, उहाँले रोजीरोटी उहाँ गर्ने यहाँ यसो गर्ने राष्ट्रियताका कुरा गर्दा भन्ने नि हजुरले चाहिँ हिन्दी अनि इन्डियाका पक्षको कुरा गर्दा यस्तो भने यस्तो गरेका होइन कम्पेयर गरे, तर उहाँ चाहिँ अभिनेत्री हुनुहुन्छ, म चाहिँ अभिनेत्री होइन नेपालकी छोरी हो, त्यो आफ्नो ठाउँमा, त्यसको लागि म सम्मान गर्छु। तर उहाँको जुन वक्तव्यहरू जुन मैले पनि सुने, म कुनै नेगेटिभ कमेन्ट गर्दिनँ, उहाँको आफ्नो भावना हो, त्यसको बारेमा म बोल्दिनँ। तर मेरो बारेमा बोल्दाखेरि मैले जे बोलेको छु
त्यो चाहिँ भारत र नेपालको बीचको मित्रताको सम्बन्ध बिग्रनु हुन्न। भारत र नेपालको बीच मित्रताको जुन सम्बन्ध छ, जुन विशेष सम्बन्ध छ, त्यो भूगोलले निर्धारित गरेको हो, त्यो प्रकृतिले निर्धारित गरेको हो। अब लिपुलेखको बारेमा अब हेर्नुहोस्, यही हो लिपुलेखको बारेमा कुरा गर्ने हो भने 2014 सालमा भारत र चिनको बिचमा सन्धि भएको हो। लिपुलेखमा लिपुलेख चाहिँ तपाईँको तिब्बतको सिमानालाई छुन्छ, होइन? अनि लिपुलेखमा चाहिँ सम्म चाहिँ भारतले सडक बनाउने अनि त्यसपछि चाहिँ माथि जाने, होइन? अब यो कुरा आफ्नो ठाउँमा हो। जब लिपुलेखको बारेमा 2014 सालमा यो सन्धि भएको थियो, त्यो बेला चाहिँ किन नेपालमा यति उग्र विरोध भएन? नम्बर वानमा तपाईँ यति प्रश्न सोधिहाल्नुभयो भने म जवाब दिन्छु, ओके? कालापानीको जहाँसम्म विषय छ, कालापानी र सुस्ताको बारेमा त नेपाल र भारत सरकारले आफूले स्वीकार गरेका छ, यो विवादास्पद जग्गा स्थान हो र विवादास्पद स्थान चाहिँ दुवै सरकारले चाहिँ वार्ता गरिकन समाधान गर्ने। त्यसैले कालापानी र सुस्ताको बारेमा म बोल्दिनँ। अब चाहिँ तपाईँको यसपालि लिम्पियाधुरा राखिकन नक्सा आयो। लिम्पियाधुराको बारेमा पटक पटक भनिएको छ कि प्रधानमन्त्रीजीले पनि भन्नुभयो भूषण दाहालजीसँगको इन्टरभ्यूमा, मैले आजसम्म लिम्पियाधुरा नेपालको नक्सामा देखा होइन। त्यसै गरी चाहिँ तपाईँको भूमि मन्त्री पनि पद्मा आर्यालजीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आएर भन्नुभयो लिम्पियाधुरा सहितको नेपालको नक्सा देखेको छैन, हामीले देखेका छैनौँ, अचानक यो कहाँबाट नक्सा आयो, ओके? अब चाहिँ मैले त्यो अध्ययन गर्न थालेँ। अध्ययन गर्दाखेरि मैले के देखेँ भने तपाईँको यो जुन कालापानीमा मार्फत जुन 17 किलोमिटर जुन सडक बनिया छ, जुन पिथौरागढदेखि चाहिँ त्यहाँको, त्यो कुरा अहिले पर राखौँ। चिनले तिब्बतमा नेपालको सिमानामा जुन सडक बनाएको छ नि, त्यसमा 36 हेक्टेयर नेपालको 4 जिल्लाको जग्गाहरू मिचिएको छ र कार समस्या त्यही हो। उता तिब्बतले चिनमा आफूलाई कन्सोलिडेट गरिराख्या छ, यता भारतले चाहिँ चिनको सिमानामा आफूलाई कन्सोलिडेट गरिराख्या छ। यो म के देखिरहेको छु भने लिम्पियाधुराको विवाद भारत र नेपालको बिचको विवादै होइन, यो विवाद एकदम चाहिँ अचानक अप्राकृतिक ढङ्गले आएको हो। किन आएको हो? अब स्ट्रेटेजिकली हेर्नुहुन्छ भने कालापानीमा भारतको सेना हो, माथि चाहिँ लिम्पियाधुरा अलिक माथि छ, ओके? कालापानी स्ट्रेटेजिक हो, आजदेखि होइन, 60 सालदेखि बसिरहेको होइन। र मसँग जुन नक्साहरू छ त्यसमा के देखाइरहेछ भने, मैले त्यसै भन्या होइन, म चाहिँ मेरो पहिलो धारणा के हो भने नेपाल र भारतको बिचको सम्बन्ध मित्रवत यथावत कायम राख्नुपर्छ। नेपालले यदि आफ्नो सम्बन्ध बिगाड्यो भने अनि यहाँ लाखौँ व्यक्ति नेपालीहरू, उनको रोजगारीको स्थल कहाँ हो? भारत हो नि। त्यो जनतालाई पनि त ध्यानमै राख्नु पर्यो अनि संवादमा जानुपर्छ। तर लिपुलेखको कुरा गर्दाखेरि के देखियो भने त्यो जग्गा किन नेपालको लागि अचानक महत्त्वपूर्ण भयो? 1860 कुनै समयमा त्यो जुन बेला 1816 सन्धि भएको हो, त्यो बेलामा तलको अल्मोडा कुमाउँहरू यो सबै चाहिँ इस्ट इन्डियाले लियो। अब त्यो चुच्चो छोडेको छैन तपाईँ भन्नुहुन्छ भने, विभिन्न चाहिँ तपाईँको ब्रिटिस लेखकहरूको म किताब पढिराखेको छु होइन, मसँग सब एभिडेन्स छ। तिनीहरूले के भनिरहेछन् भने कालापानीको उद्गम स्थल टिङ्कर हो, टिङ्कर नजिक त्यो काली मन्दिर छ नि, त्यो भनिरहेछन् काली नदीको, ओके? अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा म भन्छु। 1961 भारत र सरी नेपाल र तिब्बतको बिचमा जब राजा महेन्द्र चाहिँ त्यहाँ जानुभएको छ 1961, त्यो बेलामा नेपाल र भारत नेपाल र चिनको बिचमा सिमाना सम्बन्धी सन्धि भएको हो, त्यसमा के लेखिया छ थाहा छ? टिङ्करको जुन छ नि टिङ्कर, टिङ्कर खोलामा जुन अरू सानो सानो जुन खहराहरू, खहरा त्यो भन्छ नि, त्यो आएर मिलेको खहरे खोलाहरू, त्यही टिङ्कर खोला चाहिँ नेपाल र चिनको सिमाना हो।
भन्दाखेरि यो त त्रिदेशीय भयो नि त लिपुलेख कहाँ पर्छ त्यसपछि त्यसमा चीनलाई पनि सोध्नु पर्यो लिम्पियाधुरा कहाँ पर्छ त्यसमा चीनलाई पनि सोध्नु पर्यो चीनले के भनेको छ भने जब यो नेपालमा यो विवाद सुरु भयो भने ल ठिक छ तिमीहरू चाहिँ आफ्नो प्रमाण जुटाऊ हाम्रो अहिलेसम्मको धारणा त्यही हो तर तिमीहरू प्रमाण जुटाऊ अनि हामी कुरा गर्छौँ चीन यति भनेर पन्च्यो कुरा के हो भने 36 हेक्टेयर जुन जग्गा जुनमा सडक जुन चीनले तिब्बतको क्षेत्रमा बडा बनाएको छ त्यसमा नेपालको 36 हेक्टेयर जग्गा चाहिँ मिचिएको छ नेपालले त्यो जग्गाको कुरा किन उठाइरहेको छैन भन्दाखेरि त एउटा शङ्का आइरहेछ नि कि अहिलेको नेपालको सरकार जुन भारत र चिनको बिचमा जुन द्वन्द्व छ त्यसमा चिनको पक्षमा उभिरहेको छ किन यहाँ कम्युनिस्ट सरकार हो अब यसको इम्प्लिकेसन्स के हुन्छ हो कि न यो त 1950 भारत र नेपालको बिचको जुन मित्रताको र शान्तिको सन्धि हो त्यसको विपरीत हो नि त हो कि न त्यसले गर्दा यो सबै कुरा टेबलमा हुनु पर्यो सबै कुरा फरक मात्र राखेको अरू माननीयले भन्दा गङ्गा चौधरी जस्ता सांसदहरूले यी इन्डियनहरू पनि छन् सांसदहरू भनेर कस्तो लाग्यो त अब उहाँको म के भन्नु हेर्नु आज मैले भने त मलाई उहाँको अब तपाईँ नामै लिएर सोधिदिनु भयो उहाँको यदि तपाईँ कुरा सुन्नुभयो भने उहाँलाई यसबारेमा ज्ञानै छैन उहाँले यसबारेमा अध्ययनै गर्नुभएको छैन र दोस्रो कुरा उहाँले जुन भनिदिनु भएको छ नि नक्साकै बारेमा भन्नुभएको छ हो कि न उहाँ त सभासद हो नि त प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ उहाँले चाहिँ मिडियामा जुन आएको छ त्यसबाट त बोल्नु भएन नि उहाँले के को आधारमा बोल्नु पर्यो उहाँलाई बोल्ने नै मन छ भने मैले जुन यहाँ बोलेको छु संसदमा त्यसको रेकर्ड हेर्नु पर्यो नि त त्यो रेकर्डमा त मैले भारत र चिन दुवैसँग सम्बन्ध वार्ता गरिकन संवाद गरिकन अनि नेपाल अगाडि बढ्नुपर्छ तर उहाँले नेपाल नै होइन भनेर आरोप लगाउँछ होइन पहिला म यो कुरा गरौँ नि त अनि त्यसपछि आउँछु त्यो विषयमा तर उहाँले के भनिदिनु भएको छ मिडियामा जुन भाषा छ नि भारतलाई सोधेर अनि नेपालको नक्सा बनाउने भन्ने अनि यो भारतको उहाँ यो नै होइन के भने नेपाली होइन त भन्नुभएको छैन भारतीय चेली हो अनि दादागिरी गरिराख्नु भएको छ मेरो रगत उम्लेर आउँछ यो त हेट स्पिच हो यो त हेट स्पिच हो तपाईँ बोस्नियाको हर्जेगोविनाको तपाईँ युगोस्लाभियाको इतिहास पढ्नुहोस् यो त यताको इतिहास हो नि 1990 इतिहास हो यस्तै हो हेर्नुहोस् हिटलर कसरी सुरु भयो हेट गरेर उसको अन्त कसरी भयो बङ्करमा उसले आफूलाई आत्महत्या गर्नु पर्यो जुन चाहिँ एथनिसिटीको आधारमा जुन तपाईँको बोस्निया हर्जेगोविना सर्बियामा कतिको हत्या हिंसा भयो होइन त्यसका त अहिले पनि मानिसहरू सजाय पाएर 40 वर्षको सजाय मिलोसोभेकिनहरूले पाएर बसेका छन् भन्दाखेरि यो कहाँबाट आउँछ भने हेट स्पिच भनेको यो कसरी शिक्षित गरिएको छ नेपाल कम्युनिस्ट पार्टीले आफ्ना नेता र कार्यकर्तालाई कसरी शिक्षित गरेको छ त्यसमा प्रश्न उठाएँ मैले आज पठाएँ यो तपाईँहरू ठिक ढङ्गले शिक्षित गर्न सक्नुहुन्न भने हामीहरूलाई बोलाउनुहोस् हामी नेपालको सही इतिहास चाहिँ बताइदिन्छौँ र हामी वैवाहिक अङ्गीकृत त्यत्तिकै त आएका छैनौँ नि बाबा विवाह गरेर बाजागाजाका साथमा आएका छौँ हो नेपाल नेपालीले लिएर आएको हो र यो मेरो घर हो संसदमा कसैको दादागिरी चल्नुहुन्न तर घरमा त कहिलेकाहीँ दादागिरी चल्छ उहाँलाई दादागिरी लाग्यो भने लागोस् उहाँलाई मैले केही भन्नु छैन अब उहाँहरूको के लागिरहेछ भने यो नेपाल हामी नै शुद्ध नेपाली हो यिनीहरू कहाँबाट सभासद भइहाले यिनीहरू किन राष्ट्रपति हुन खोजेका छन् यिनीहरूले किन प्रधानमन्त्री हुन खोजेका छन् अब यो त हेट्रेड हो क्राइम स्पिच हो मैले त आज भनिहालेँ सरकारले चाहिँ यसमाथि कारवाही गर्नुपर्छ सरकारलाई गट्स छ उहाँ चिनको इसारामा बोल्नु भएको छ आज मैले त्यो पनि भने किनभने उहाँको हस्बेन्डको बारेमा उहाँ राप्ती गाउँपालिकाको हुनुहुन्छ उहाँको हस्बेन्ड स्थानीय निकायमा उहाँ चुनाव लड्नु भएको थियो अनि त्यहाँ भारतीय रुपियाँ बाँड्यो कसले यो भारतको रुपियाँ बाँड्यो पछि चाहिँ गाउँलेहरूले तपाईँ गएर अनुसन्धान गर्नुहोस् त्यो छानबिन गर्दाखेरि त चिनियाँहरूले उनलाई जिताउनको लागि भारतीय रुपियाँ बाँडेका छन् यस गो एन्ड भेरिफाइड त्यसैले उहाँ चिनको इसारामा बोलिराख्नु भएको छ भने मैले पनि त शङ्का गर्ने ठाउँ भयो नि त भयो कि भएन त्यही है